नमस्कार दर्शक बिन, अहिले हामी छौं नेपाल बाल संगठन बेनिमी आइटीमा। हामीसँग अहिले हुनुहुन्छ यहाँका बाल बालिकाका रेखदेख गर्ने यहाँका आमा हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ। कसरी बितिरहेका छन् तपाईँका दिनचर्याहरू? अनि उहाँहरूले चाहिँ अब यही घर भाडा उठाएर त्यही मार्फत र हाम्रो सहयोग त्यसैमा फेरि थोप थापको लागि अब के अरे सहयोगदाता अब मनकारी सहयोगीहरूले आफ्नो पितृको उसमा के अरे सराते अथवा पितृ कार्यको लागि र आफ्नो जन्मोत्सव मनाउने बेलामा चाहिँ बचरले अब खाचनमा ल्याइदिनुहुन्छ अनि यिनीहरूलाई कपडा सैसी सामग्री ल्याइदिनुहुन्छ। त्यही थपथाप त्यही चलिरहेको छ। हाम्रो यो विभिन्न चाडपर्व हुन्छ, चाडपर्व बालबालिकाको साथ कसरी मनाउनुहुन्छ? चाडपर्व बालबालिकालाई अब राम्रै तरिकाले मनाइन्छ। अब यहाँ कार्यरत समितिज्यूको उहाँहरूकै मार्फत उहाँले जे हुनु त्यही अनुसार हाम्रै बच्चाहरूलाई मनाइदिएछु। अब धेरै दसैँको दिनमा चाहिँ म हुन्छु, बच्चाहरूलाई टिका लगाउनु हुन्छु, सबै चाडपर्वमा हुन्छु। एउटा म तिहारमा मात्रै हुन्न, किनभने चाहिँ घरमा दाइलाई टिका लगाउनु जानुपर्ने भएको हुनाले तिहारको दिन मान्छु, अरू पर्वमा नदिने। बालबालिकाका लागि खाद्यान्नहरू त्यस्तो अपुग्त हुँदैन नि, होइन? पुग्छ। अनि खाद्यान्नहरू अब सहयोग आउँछ कि आफैले किनेर लट्टा कपडाहरू सस्ताले पनि उहाँहरूले आफै उहाँहरू आफै ल्याइदिनुहुन्छ। खाद्यान्न तेल लगाएर अब सामग्री पुरा ल्याइदिनुहुन्छ र सैसी सामग्री नै उहाँहरू पहिला सोध्न आउँछ के चाहिन्छ के आवश्यक छ भन्नुहुन्छ अनि त्यही आवश्यक अनुसार हामीले भन्छौँ अनि उहाँहरूले त्यही अनुसारले ल्याइदिनुहुन्छ। ए हालै यहाँ 13 जना हुनुहुन्छ नि बाल बालिकाहरू? हजुर, अहिले हाललाई 13 जना हुनुहुन्छ। म कति 62 साल कार्तिकको 5 गते यहाँ आउनु मौका पाएँ। मलाई अब मलाई भगवान्ले नै यहाँ बस यिनीहरूको स्याहार सुसार घर हुनेले यतिको रहेछ, अब मेरो उनी यहीँ रहेछ भनौँ एउटा घरले। अहिलेसम्म अब 1500 वर्ष उनलाई म यहीँ नै छु। अब उनीहरूलाई अब पहिलाको अब एसएलतिर गएँ, कोही अब सानो बच्चाहरूलाई सानोहरूलाई काठमाडौँ झेकाउँदाखेरि उहाँ राम्रो पढाउने ठाउँ पाएको छ भन्दाखेरि मैले 2 चोटि गर्छु काठमाडौँ यो नक्साल बालगिरीमा उहाँको शाखा हो। अनि उहाँ चाहिँ पहिला म 2 चोटि नक्साल बालगिरी नै पुगेछु, पुगेर आएँ। अनि कतिजना जति यहाँबाट पढाइसकेर 10 क्लास पास गरेर कतिजना जति जानुभयो त? ए एसएससी दिएर 8 जना गएँ, 8 जना एसएससी दिएर गएँ। हजुर, 5-6 जना त मैले सानसानोलाई नै पुऱ्याएँ। एउटा यता देवस्थान कताको एउटा बाबुलाई चाहिँ राम्रो पढ्ने यो उसमा मध्येमा राम्रो जो पढ्छ त्यसलाई चाहिँ यो राम्रो पढाउने उनले ठिकै पढाइदिन्छ भनेर उसलाई चाहिँ उता पुराण गयो, महावी पुराण गएको। कहाँ पुऱ्याउनु भयो? काठमाडौँ नक्सालमा गयो, नक्सालबाट अर्को स्कुलमा उनीहरूले उता बोर्डिङमा जोइन गर्यो। उसले नै अहिले यसरी दिइसक्यो, पढाएको मलाई भेट्न आएको यहाँ। भनेपछि अहिले बालगृहमा त्यति खाद्यान्नहरू कलर कपडाहरूको त्यति समस्या छैन नि, होइन? हजुर, अहिले समस्या छैन। अहिले यो साउन असार साउनमा लेखले चलिरहेको छ। ए चलिरहेको छ। यहाँ काम गर्ने स्टाफ चाहिँ 4 जना, कतिजना हुनुहुन्छ? काम गर्ने स्टाफ 4 जना चाहिँ एउटा सुजन केसी हुन्छ, एउटा रिमा छ यो अपरेटरमालाई, त्यो अपरेटर बन्ने नै यहीँको विद्यार्थी यहीँ पढेको, पहिला यहीँ एसएलसी दिएर अनि बाहिर गएर अब कतै उसले केही काम गरेर भने उसले प्लस टू पास गरेर आएको थियो। अनि घरिकता उसले अलि दुःख पायो, देख्यो मलाई एकदमै मायालाई चिल्लायो। अनि यहाँ पहिला मेरो भतेको थियो पूर्ण थापा, अनि ऊ चाहिँ बाहिर जाने क्रममा थिएँ, अनि ऊ गयो नि त बस्यो मैले पहिल्यै सोधेको। उसलाई चाहिँ मैले आफ्नो धर्म कार्यक्रम
अनि आज बुवाको मुख हेर्ने दिन कसरी मनाउनु भयो नि? आज बुवाको मुख हेर्ने दिन स्वर्गीय बुवाको अब आत्माको चिन शान्ति रहोस् भन्ने इच्छा किताबले अब बुवालाई बिहान अब पान तर्पण दिएँ अनि आएर नानीहरूलाई टिका लगाएको थिएँ। अब धेरै त त्यसै रहेछ पापाहरूले त्यही गरेर मनाउनु। हस्, तपाईँलाई धन्यवाद छ।